एमसीसीलाई भूत जस्तो बनाइयो, यो देश बेच्ने सम्झौता होइन। देशको विकासका लागि एमसीसी चाहिन्छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। एमसीसीलाई लेखेको पत्रबारे पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटिको बैठकलाई दिए स्पष्टीकरण, गम्भीर खेल खेलेको आरोप। प्रधान न्यायाधीश जबराका कारण अप्ठ्यारोमा प्रधानमन्त्री शेरबहादुर देउवा। यथास्थितिमा एमसीसी पास नगर्ने माओवादी केन्द्रको औपचारिक निर्णय, राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बनाउने पाँच दलको निर्णय, एमाले एक्लियो। न्यायालयको विवादबारे नबोल्ने माओवादी केन्द्रको निर्णय, प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन चर्काउन पूर्व न्यायाधीशहरूको आग्रह। कसैको दबाव र आन्दोलनले राजीनामा दिन्न प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा। र अन्तत एमसीसी पास गराउन खोज्ने डाक्टर बाबुराम भट्टराईको कालो कर्तूत भयो पर्दाफास। एमसीसी सम्झौतालाई भूत जस्तो बनाइएको भन्दै देश विकासका लागि एमसीसी चाहिन्छ भनेपछि तीव्र आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, देशका 3 करोड नागरिकहरूले एमसिसीको विरोध गरिरहँदा यता डाक्टर बाबुराम भट्टराईले भने एमसिसीलाई भूत जस्तो बनाइयो, देशको विकासको लागि एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर लागि परिरहेका छन्। दर्शकबिन, के डाक्टर बाबुराम भट्टराईले भने जसरी एमसिसी नेपालको हितमा छ या अमेरिकाको अखडा नेपाल बन्दैछ? तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि एमसिसी चाहिन्छ डाक्टर बाबुराम भट्टराईले जस्तै नेपालमा विकासको लहर आउँछ भने तपाईँले यस वी वान्ट एमसिसी भनेर अवश्य पनि लेख्नुहोला। यदि होइन अमेरिकाको अखडा नेपाल बन्दैछ, एमसिसी नेपालको लागि राष्ट्रघाती छ भने तपाईँहरूले यो राष्ट्रघाती छ, गो ब्याक एमसिसी भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यो भिडियोलाई सक्दो लाइक गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसिसीलाई भूत जस्तो बनाइयो, यो देश बेच्ने सम्झौता होइन भन्दै फेरि पनि डाक्टर बाबुराम भट्टराईले विवादास्पद अभिव्यक्ति दिएपछि चौतर्फी आलोचना खेप्नु परेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी परियोजना एमसिसीलाई भूत जस्तो बनाइएको बताएका छन्। गोर्खा स्थित शहीद लखन गाउँपालिका मेलमिलाप केन्द्र वडा नम्बर 9 नामजुङका स्थानीयको सँगको साक्षात्कार कार्यक्रममा भट्टराईले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले एक छाक खान नपाएर भोकै पेट परेकालाई समेत एमसिसीको चिन्ता लागेको बताएका छन्। भोको पेट छ मान्छे खानाको चिन्ता छैन, तर एमसिसीको चिन्ता गरेर बसेको छ। कुनै पनि देशले अनुदान स्वार्थ नभई दिँदैन, उनले भनेका छन्। धनी छिमेकीले मन पग्लिएर दिन्छ, तर लिने निने तपाईँको कुरा हो, अरू उपाय छैन, लिनुपर्छ, उनले बताएका छन्। एमसिसी कुनै ठुलो कुरा नभएको उनले बताएका छन्। यो ठुलो कुरा हुँदै होइन, यसबाट बाटो बनाउने हो, बिजुली बेच्ने हो, हाइटेन्सन लाइन बनाउने हो। उनले थपे, यो देश नै बेच्ने सम्झौता होइन, अमेरिकी सेना आउने पनि होइन भन्दै अभिव्यक्ति दिएका छन्। भट्टराईले नेपालको हकमा एउटाले सहयोग गर्न खोज्दा अरू राष्ट्र शक्तिले उचालिदिने समेत बताएका छन्। यसैबीच डाक्टर बाबुराम भट्टराईले एउटाले सम्झौता गर्न आउँदा अर्कोले उचालिदिन्छ, चिनबाट केही सहयोग लिन खोज्यो भने अमेरिका र भारत मिलेर हल्ला गरिदिन्छन्, उनले भनेका छन्। भारतबाट लिन खोज्दा अमेरिका र चिनले हल्ला गर्छन्, अमेरिकाबाट लिन खोज्यो भने चिन र भारतले हल्ला गर्छ, तर हामीले हावामा कुद्न हुँदैन भन्दै उनले यस्तो बताएका हुन्। डाक्टर बाबुराम भट्टराईले आफ्नो स्वार्थ हेरेर जसले दिए पनि यस्ता अनुदान लिनुपर्ने बताएका छन्। हामीले हाम्रो अनुकूलता हेरेर जसले दिन्छ लिनुपर्छ। डाक्टर भट्टराईले भने देशको स्वाधीनता नै बेच्ने कुरा होइन, सँगै लिँदा हुन्छ यस्ता अनुदान सहयोग भन्दै अभिव्यक्ति दिएपछि उनको चौतर्फी आलोचना भइरहेको छ।
दर्शकबिन यसैबीच यता एमसिसीलाई लेखेको पत्रबारे पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीको बैठकमा स्पष्टीकरण दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसिसीलाई लेखेको पत्रबारे स्थायी कमिटीको हिजोको बैठकमा स्पष्टीकरण दिएका छन्। बैठकमा नारायणकाजी श्रेष्ठ, देव गुरुङ लगायतका नेताले एमसिसीलाई लेखेको पत्रको विषयमा प्रचण्डको आलोचना गरेका थिए। बैठकले एमसिसी संशोधन बिना पास गर्न नसकिने निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महरले बताएका छन् भने बैठकले प्रदेश इन्चार्ज तोक्ने र पुष 11 गते हुने राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने निर्णय समेत गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाले आगामी उपनिर्वाचन र राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन बनाउने निर्णय गरेका छन्। चार वर्ष कार्यकाल पुरा गरेका 20 राष्ट्रिय सभा सदस्यको पद फागुन 20 रिक्त हुँदैछ भने सोमबार बसेको शीर्ष नेताहरूको बैठकले राष्ट्रिय सभा र उपनिर्वाचनमा गठबन्धन बनाएर जाने निर्णय गरेपछि नेकपा एमाले र गठबन्धन बीच प्रतिस्पर्धा हुने देखिएको छ। राष्ट्रिय सभा निर्वाचनमा भने यसपटक एमाले कमजोर हुने सम्भावना देखिएको छ। राष्ट्रिय सभामा आगामी फागुन 20 20 सांसदको पद रिक्त हुने भएको छ, जसमा 19 निर्वाचित र 1 सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मनोनित गरेका सांसद छन् भने त्यसका लागि आगामी पुषको अन्तिम साताभित्र निर्वाचन गराउनुपर्ने बाध्यता निर्वाचन आयोगलाई रहेको छ। 2075 असार 4 भएको गोला प्रथामा उनीहरूले 4 पदावधि रहेको कुपन पाएका थिए। राष्ट्रिय सभाबाट पदावधि सकिएर घर फर्किनेमा बढी प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद रहेका छन्। सो पार्टीका 8 सांसदहरूको पदावधि सकिँदैछ। यस्तै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 4 र सत्ताको नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेसका 3 सांसदहरूको पनि 4 पदावधि सकिने भएको छ। दर्शकबिन अन्तत राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बनाउने 5 दलले निर्णय समेत लिइसकेको छ। दर्शकबिन यसैबीच यता प्रत्यानी चोलेन शमशेर जबराको आचरणसँग सम्बन्धित विषयलाई लिएर उत्पन्न विवादका कारण प्रधानमन्त्री शेरबहादुर देउवा समेत अप्ठ्यारोमा परेका छन्। 28 जबरा नेतृत्वको संवैधानिक इजलासबाट जारी परमादेशले प्रधानमन्त्री नियुक्त भएका देउवालाई न्याय देउवा उनै जबरा विरुद्ध माओवादीको प्रस्ताव अघि बढाउने सवालमा अप्ठ्यारो परेको छन्। न्यायिक वृत्तबाट प्रधानाधीश जबरासँग जोडिएको विवादको समाधानमा व्यवस्थापिका सांसदको भूमिका आएको औल्याएको छ भने जसका लागि सांसदको अधिवेशन बोलाउने र 1/4 सांसदले महाभियोगको प्रस्ताव अघि बढाउनु पर्ने भनिँदै आएको छ, देउवा भने मौन देखिएका छन्। गठबन्धनका दलहरूबीच पनि उनले प्रधान न्यायाधीशसँग जोडिएको विवाद समाधानबारे छलफल समेत गरेका छैनन्। प्रधान न्यायाधीशबारे सत्ता गठबन्धनको आधिकारिक धारणा के त सार्वजनिक हुन नसकेको अवस्था रहेको छ। यता माओवादी केन्द्रले भने अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको काण्डमा आफूले मुख नखोल्ने बताइसकेको छ। उल्टै वरिष्ठ अधिवक्ता यता सुरेन्द्र भण्डारीले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दल गठबन्धन विरुद्ध पनि आन्दोलन गर्न हिजो नेपाल बारलाई सुझाव समेत दिएका छन्। उनले भनेका छन्, पहिलो प्रधान न्यायाधीशको राजीनामा, तर यो प्रधान न्यायाधीशलाई राजनीतिक भागभण्डा दिने काम कसले गर्यो भन्दाखेरि अहिलेको सरकारले यसका प्रधानमन्त्रीलाई अहिलेको गठबन्धनले, यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदैन थियो भने प्रधान न्यायाधीशले स्पेस माग्न नसक्ने समेत उसले जिकिर गरिरहेका थिए। दर्शकबिन अन्तत प्रधान न्यायाधीश जबराका कारण प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा अप्ठ्यारोमा परेका छन्। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका डडेलधुडा अध्यक्ष सहित ठूलो संख्यामा नेता तथा कार्यकर्ताहरूले एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने भएका छन्। एमाले डडेलधुडाका अध्यक्ष डाक्टर तारा जोशीको नेतृत्वमा एमालेको ठूलो समूह समाजवादीमा प्रवेश गर्ने भएको छ। एमालेको बहुसङ्ख्यक को जिल्ला कमिटी नै समाजवादी प्रवेश गर्न लागेको छ। ठुलो सङ्ख्यामा एमाले परित्याग गरेर एकीकृत समाजवादीमा प्रवेश गर्ने भएपछि अध्यक्ष माधव कुमार नेपाल आज डडेलधुरा जाने भएका छन्। समाजवादीमा प्रवेश गर्न लागेका एमाले अध्यक्ष जोशीले बुधबार मध्याह बजे पार्टी प्रवेश कार्यक्रममा सहभागी हुन अध्यक्ष नेपाल डडेलधुरा आउन लागेको जानकारी दिएका छन्। उहाँ पार्टी प्रवेश कार्यक्रममा सहभागी हुनका लागि नै हेलिकप्टर चढेर डडेलधुरा आउँदै हुनुहुन्छ। उनले भने, म सहमति
सहित ठूलो संख्यामा एमालेका नेता तथा कार्यकर्ता समाजवादी पार्टीमा प्रवेश गर्न लागेका छौँ। एकीकृत समाजवादीका सुदूरपश्चिम शह इन्चार्ज समेत रहेका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले समेत पार्टी अध्यक्षसँगै डडेलधुरा जाँदैछन्। हेलिकप्टरको सम्पूर्ण व्यवस्थापन पर्यटन मन्त्रीले नै मिलाएको एक नेताले जानकारी दिएका छन्। यसैबीच अध्यक्ष जोशीले एमालेलाई एकबद्धता बनाएर अघि बढाउनका लागि प्रयास गरेको भए पनि एमालेमा बस्नै नसक्ने वातावरण सिर्जना गरिएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच एकीकृत समाजवादी नै प्रवेश गर्न लागेका एक अर्का नेताका अनुसार 51 सदस्यीय साविकको नेकपा एमालेको जिल्ला कमिटी मध्ये 40 जना एकीकृत समाजवादीमा प्रवेश गर्न लागेका छन्। जोशी डडेलधुरामा लामो समय एमालेको नेतृत्व गरेका लोकप्रिय नेता हुन् उनले ठूलो हिस्सा समाजवादीमा लग्नै लागेका छन्।